नमस्कार सबैजनामा, र आउनुहोस्। आज चाहिँ हामीले आँटाको थुक्पा बनाएको छौँ। तपाईँहरू को कसले खानुहुन्छ आँटाको थुक्पा? हेर्नुहोस् है, आँटाको थुक्पा यसमा चाहिँ उयो के अरे मुला पनि ग्यास हुँदैन नि। ग्यास त आँटाले त त्यसै हुँदैन हुनु त है। आँटाको थुक्पा चाहिँ यो हो नि त, बस्तीको फल चाहिँ यो हो नि त। यसमा चाहिँ गाजर पनि हालेको छ, मजाले गाजर मुलाहरू हालेको छ है। एकदम पानी परिरहेछ, तिन दिन चार दिन जस्तो भयो कन्टिन्यू पानी परेको हाम्रोतिर चाहिँ हो। अन्त पुरा जाडो छ, यो पानीले चाहिँ जाडो महिना पनि सुरु गरेको जस्तो छ। अनि जाडोमा चाहिँ तपाईँहरूले पनि यसरी आँटाको थुक्पा बनाएर खानुहोस् है। यसले चाहिँ तातो बनाउँछ, एनर्जी आउँछ। उयसमा दसैँमा पनि यस्तै भयो भने त के हुन्छ, दसैँमा पनि आँटाकै थुक्पा खानुपर्छ जस्तो छ है साथीभाइ हो। खानु पनि थाले। यस्तो खान्छ दामी, नुडल्सहरू भन्दा दामी चाहिँ यो है, म्यागी वाई वाई भन्दा दामी चाहिँ यही हो। कन्ट्रोलको आँटा है, कन्ट्रोलको ए होइन, आशीर्वाद आँटा, आशीर्वाद आँटाको थुक्पा मोमोहरू भन्दा चाहिँ यो खानु चाहिँ बेस्ट हो नि त। अडिलो पनि हुन्छ, त्यसपछि गाजरहरू पनि हालेर खान्छ।